ओम अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषवत् सम्यक् न्यायकलापेन महता भारतेन च उपवेदितवेदाय नमो व्यासाय विष्णवे। श्रुत्यन्ते सुश्रुतं भाष्ये मतं ध्यातं हृदं भुजे। लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि। ओम सन्नो मित्र संवरुणं सन्नो भवत्वर्यमः सन्न इंद्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि। ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम्। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। माहं ब्रह्म निराकुर्याम् मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमे अस्तु तदात्मनिरते एव पुरुषधर्मास् ते मयि सन्तु। ओम शांति शांति शांति। पूर्व मीमांसकों ने कर्म को ही फलदाता रूप में स्वीकार किया। अरे हिंदी में थाले कर्मलाई नै फलदाता रूप में स्वीकार गरेका छन्। जो गरेको यज्ञादि कर्मद्वारा अपूर्वत हुनुहुन्छ उसद्वारा फलको सिद्धि हुन्छ भनेर साधे थिए। त्यसलाई रामानुज स्वामीले त्यस पक्षलाई निराश गर्दै अनि देवताहरूको आराधन रूप कर्म हो र तिनीहरूको अन्तर्यामी बनेर भगवान श्रीमन्नारायणले नै उनको अभिष्ट फल दिनुहुन्छ। फलदाता परमात्मा नै हो भनेर बताइयो। यो सिद्ध गर्नु हो। तथा अब अहिलेसम्मको सबै श्रुति माध्यम श्रुतिद्वारा सबै विचार गरेर श्रुति स्मृतिद्वारा समस्त जगतका सृष्टि स्थिति प्रलयकर्ता भगवान नारायण नै हुनुहुन्छ भने यसो सिद्ध गरियो। र अब फलदाताको विषयमा अहिले अब उहाँलाई नै फलदाता रूप बताइयो। अब जसले देवताहरूको उद्देश्य गरेर आराधन गर्दछन् त्यो आराधन गर्नेवालाहरूलाई पनि साधकहरूलाई कर्मकर्ताहरूलाई भगवानले नै फल दिनुहुन्छ अन्तर्यामी रूपले। परन्तु यो आराधन गर्नेवाला एक ज्ञानपूर्वक गर्दछन्। सबैका भित्र वर्तमान परमात्माले फल दिन्छ भनेर यस रहस्यलाई नजान्नेवाला जो कर्ताहरू हुन् उनीहरूले तत्त देवताहरूलाई नै आराध्य रूप मान्दछन्। भगवानले गीतामा भन्नुभएको छ कि देवताहरूलाई मानेर त्यो आराधन गर्ने देवताहरूकालाई मैले तिनी सबै देवताहरू मेरा शरीर हुन् उसैमा निष्ठा उनको गराउँछु र मैले विधान गरेका फलहरू ती देवताहरूबाट उनले प्राप्त गर्छन् भनेर बताउनु हो। यसमा एउटा ज्ञानपूर्वक गर्नले र यो पुरा ज्ञान नभएर गर्नमा फरक यो बताइएको छ कि तत्त्वज्ञहरूले त अन्तर्यामी रूपले परमात्मालाई देख्दै देवताहरूको आराधन गर्छन्। यसकारणले उनीको फलमा विशेषता हुन्छ। फलको विशेषता के हुन्छ भन्दा त्यो जो देवताहरूको मात्र आराधन देवताहरूलाई मात्र मानेर आराधन गर्छन् उनीहरू देवताको लोक प्राप्त गर्छन् अनि पुण्य क्षीण भएपछि फर्किन्छन्। जसले अन्तर्यामी परमात्मा नारायणको उद्देश्य गरेर सबको भित्र नारायण हुन्छ भनेर उपासना गर्दछन् उनीहरूको फलमा विशेषता हुन्छ।
उसले परमात्मालाई प्राप्त गर्छन्। यो पनि गीतामा नै भगवानले बताउनु भएको छ। अन्तवत्तु फलम तेषाम तद्भवत्यल्पमेधेषाम। ते देवताहरूलाई मात्र उद्देश्य गरेर जसले आराधना गर्दछन् उनीहरूको फल अन्तवानमा नै विनाशी हुन्छ। अन्तवत्तु भवे तेषाम त अल्पमेधेषाम, अल्पज्ञ भएको हुनाले, परमात्मालाई अन्तर्यामी रूपले नजानेको हुनाले देवताहरूको भित्र। देवान देवेजो यान्ति मद्भक्ता यान्ति मामपि। जो देवताहरूलाई मात्र उद्देश्य गरेर आराधना गर्छन् अनि देवताहरूलाई प्राप्त गर्छन्। मलाई उद्देश्य गरेर ज्ञानपूर्वक जसले यिनी कर्महरूको आराधन बुद्धिले कर्म गर्दछन् उनीहरूले मलाई प्राप्त गर्छन् भनेर यो बताउनु भयो कि देवताहरूलाई मात्र सम्झेर आराधना गर्नेवालाको फलमा अल्पता हो। देवताहरूकै नै भोग प्राप्त गर्ने भयो, देवताहरूको लोकमा जाने भयो, अन्तिममा फर्केर आउने। यसै कर्मलाई यदि जानेर आराधना गर्ने हो भनेपछि अनि परमात्माको दृष्टिले गर्ने हो भने उनको फल अक्षय हुन्छ, परमात्मा प्राप्ति हुन्छ। यो विशेषता रामानुज स्वामीले बताउनु भएको छ। अब फलदाता परमात्मा हुनुहुन्छ भन्ने गीताबाट यो उहाँले रामानुज स्वामीले यथोक्तम भगवता भनेर हिजोको उसमा आएको थियो। नियतम कुरु कर्म तुम कर्म ज्यायो हे कर्मणम। जो प्रकृति सम्बन्धले युक्त भएका तिमीले जो विहित कर्म हो, वर्णाश्रमलाई विहित जो कर्म हो त्यस कर्मलाई तिमीले गर। कर्म ज्यायो हे कर्मण, ज्ञान योग भन्दा तिमीलाई कर्मयोग ज्यायो भने श्रेष्ठ छ। इत्यादि न कृष्णम कर्म ज्ञानपूर्वक अनुष्ठेय विधाय। सबै कर्म ज्ञानपूर्वक विधान गर्नु के परम पुरुषको यथार्थ ज्ञानपूर्वक उहाँको लागि उहाँ जो तथा परमात्माको विहित उपासना कर्म आदि अनुष्ठान गर्नेवालालाई परमात्माको प्रसन्नताले प्राप्त हुन्छ, सुख पाइन्छ, अभयस्थान प्राप्त हुन्छ भनेर। र जसले यसलाई गर्दैनन्, निन्दा गर्छन्, उनीहरूलाई परमात्माबाट नै परमात्मा प्राप्ति हुँदैन, दुःख र भय हुन्छ भनेर त्यही वर्णन गर्दै उदाहरण दिँदै हुनुहुन्छ। समस्त कर्मलाई ज्ञानपूर्वक अनुष्ठान गर्नुपर्छ भनेर विधान गरी अगाडि भन्नुहुन्छ मै सर्वाणी कर्माणि सन्न्यस्य। ममा नै सबै कर्म समर्पण गरेर, अर्थात् सबै कर्म मेरा आराधन रूप हुन्। स्वाराधनताम आत्मनाम त नियम्यताम। सबै आत्माहरू परमात्माका नियम्य हुन्, प्रशास्य हुन् भनेर यो अर्थलाई प्रतिपादन गरेर मै सर्वाणी कर्माणि सन्न्यस्य वाक्यद्वारा, यस श्लोकद्वारा अगाडि फेरि भन्नुहुन्छ एमे मतमिदम नित्यम अनुतिष्ठन्ति मानवा श्रद्धावन्तो न सूयन्तो मुच्यन्ते तेपि कर्मभिः। जसले मैले बताएको यो मत हो, सिद्धान्त हो, यसलाई मानेर जुन मनुष्यहरूले अनुतिष्ठन्ति, नित्यम अनुतिष्ठन्ति, सदा कर्महरूको अनुष्ठान गर्दछन् मैले बताएको अनुसारले, गर्न सकेनन्, श्रद्धा राख्छन्, केवल भने पनि गर्नेलाई त भइहाल्यो, गर्न सकेनन्, गरेनन् भने पनि श्रद्धा राख्छन्, त्यसमा आस्तिक बुद्धि छ, भगवानले भनेको ठिक हो भनेर मान्दछन्, आस्तिक बुद्धियुक्त छन्। श्रद्धा भनेको आस्तिक बुद्धि हो, भनेका वस्तुलाई छ भनेर मान्नु। अथवा अनुसूयन्त, त्यसमा असूया गर्दैनन्, मैले बताएको दोषारोपण गर्दैनन्, यो हुन सक्दैन भनेर उसलाई असूया गर्दैनन्, त्यसले रहित छन्। जो श्रद्धावाला छन्, असूया रहित छन्, तिनीहरू पनि कर्मबाट मुक्त हुन्छन्, कर्म गर्न नसके पनि। यसको तात्पर्य के उनीहरू पनि फेरि अवसर पाएर अनि श्रद्धावाला, असूया नगर्नेवाला त्यो कर्महरूको अनुष्ठान गरेर मलाई प्राप्त गर्दछन्। परन्तु जसले मैले बताएको यो कर्महरूलाई गर्दै असूया गर्दछन्, अनुष्ठान गर्दैनन्, तिनीहरूको लागि बताउनुहुन्छ एतो तदभ्यसूयन्तो नानुतिष्ठन्ति मे मतम सर्वज्ञान विमूढास्तान विद्धि नष्टा नचेतस। जो मनुष्यहरू मैले बताएको यस सिद्धान्तमा, कर्म सिद्धान्तमा अभ्यसूयन्त, उनीहरूले जो असूया गर्दछन्, हुन सक्दैन यो भन्छन्, अनि निन्दा पनि गर्दछन्, त्यसलाई अनुष्ठान पनि गर्दैनन्, असूया गर्दछन्, त्यसमा दोषारोपण गर्छन्, हुन सक्दैन यो भनेर त्यसलाई मान्दैनन्,
अनुष्ठान पनि गर्दैन मैले भने जस्तो मैले बताएको सिद्धान्तलाई तिनीलाई सम्झनु तिमीले सर्वज्ञान विमूढान विद्धि नष्टान अचेतस सबै ज्ञानमा विमूढ भएका मूढ भएका हुन् तिनी तथा नष्टान अचेतस चित्त नभएका हुन् मन नभएका हुन् तिनी भने सम्झनु किनकि मनको कार्य हो तत्त्वज्ञान प्राप्त गर्नु यथार्थ ज्ञान प्राप्त गर्नु त्यो नगरेको हुनाले मन भएर पनि तिनी नष्ट चित्तवाला भनेर सम्झेनु मन नभएका हुन् यस श्लोकद्वारा यस वचनद्वारा भगवानले बताउनु हो कि स्व आज्ञा अनुवर्तिन प्रशस्य पहिलो श्लोकद्वारा आफ्नो आज्ञालाई पालन गर्ने भएका मनुष्यहरूलाई प्रशंसा गरेर अनि विपरीतान विनिन्द्य जो विपरीत मेरो आज्ञालाई नमान्ने अनुष्ठान नगर्ने मैले भने अनुसार कर्मानुष्ठान नगर्ने तथा निन्दा गर्ने जो विपरीतान विनिन्द्य उनी विपरीता से गरेको निन्दा गरेर त्यस उनी मन शून्य मनै नभएका हुन् अनि भनेर ज्ञान शून्य हुन् ज्ञानमा विमूढ हुन् भनेर यसरी उनीहरूको निन्दा गरी फेरि पनि पश्चात पनि फेरि स्वाज्ञानुपालनम अकुर्वताम आफ्नो आज्ञालाई पालन नगर्ने भएका आसुर प्रकृति अन्तर्भावम तिनीहरूको के मान्नु आसुर प्रकृतिमा उनको अन्तर्भाव बताउनुहुन्छ यिनी आसुरी प्रकृतिका भित्र यिनी पर्दछन् त्यसै भित्र पर्छन् भनेर अविधाय वर्णन गरेर अधमा गति सुक्ता त्यस्ता व्यक्तिहरूलाई अधमभन्दा अधम गति प्राप्त हुन्छ भनेर भगवानले अगाडि बताउँदै हुनुहुन्छ तानहम दिशतः क्रूरान संसारेषु नराधमान क्षिपाम मेजस्रव शुभान आसुरी सोयनिषु त्यस्ता आसुरी भावले युक्त भएका त्यस्ता व्यक्तिहरूलाई दिशत द्वेष गर्ने भएका अनि क्रूरान जो निर्दयी छन् तिनी संसारमा जो अधम हुन् त्यस्ता मनुष्यहरूलाई संसारेषु नराधमान संसारमा नरहरूमा मनुष्यहरूमा अधम हुन् द्वेष गर्नेवाला यसलाई नमान्नेवाला क्रूर हुन् निर्दयी प्राणी हिंसा गर्नेवाला दयारहित भएका यस्ता व्यक्तिहरू आसुरी स्वभावमा तिनको परिवर्तन हुन्छ त्यस्ता आसुरी स्वभाववालालाई मैले के गर्छु त भन्दा छिपाम मेजस्र वसुभान आसुरी स्वयं योनिछु त्यसलाई अजस्रम निरन्तर आसुरी योनिहरूमा उनलाई मैले छोड्दछु उसैमा फ्याँक्छु मैले त्यही आसुरी योनि प्राप्त गराउँछु और आसुरी योनि प्राप्त गरेर उनी फेरि बराबर मदेखि विमुख भएर संसारमा दुखीका दुखी हुन्छन् आसुरी योनिमा पन्न मूढा जन्मनि यस्ता मूढहरू अज्ञानीहरू आसुरी योनिलाई प्राप्त गरेर जन्म जन्ममा अनेक जन्मौं तक माम अप्राप्य कौन्ते ततो यान्ति धमाम गतिम मलाई प्राप्त नगरेर नै अधमभन्दा अधिक अधम गतिलाई योनिहरूलाई उनले प्राप्त गर्छन् सदा संसारको दुखलाई भोग्दछन् यति यसरी बताउनु हो तथा कर्म गर्नेवालालाई फेरि बताउनुहुन्छ सर्वकर्माण्यपि सदा कुर्वाणो मद विपाश्रय मत प्रसादात अवाप्नोति शाश्वतम पदमभ्यम मत विपाश्रय मेरो आश्रय लिने भएको सर्वकर्माणि सदा कुर्वाण सबै जो विहित कर्म हुन् उनलाई पूर्वोक्त प्रकारले कि मेरो आराधन रूप हुने कर्म भन्ने बुद्धिले कर्म सदा गर्नेवाला जो छन् सदा कुर्बान कर्म गर्नेवाला जो छ ओ त्यस्तो अधिकारी त्यस्तो गर्नेवाला मानव मत प्रसादात अवाप्नोति शाश्वतम पदमभ्यम मेरो कृपाले नै शाश्वत अभिकारी नित्य अभिकारी दिव्य पदलाई प्राप्त गर्छ स्थानलाई प्राप्त गर्छ मेरो स्थानलाई यति छ स्वाज्ञानुवर्तिन शाश्वतम पदम चोक्तम आफ्नो आज्ञालाई पालन गर्नेवालालाई भगवान कृष्णले बताउनु हो कि उनलाई शाश्वत पद प्राप्त हुन्छ नित्य पद प्राप्त हुन्छ भनेर बताउनु हो अब उसले जैमिनीले पूर्व मीमांसामा यो देवताहरूको निषेध किन गर्नुभएको कर्मले फल दिन्छ भनेर देवताले फल दिन्छ भनेर किन नभन्नु भएको भनेर यस विषयमा रामानुज स्वामीले त्यसको रहस्य बताउनुहुन्छ उहाँले किन बताउनु भयो देवताहरूलाई नै फलदाता किन बताउनु भएन भनेको अशुद्ध वेदान्ता नाम कर्मणि अश्रद्धामा भूत जसले वेदान्त पढेका सुनेका जसरी अपरिच्छेद्य असीमित सर्वव्यापक
ज्ञान और आनंद अमल स्वरूप छ, दिव्यात्म स्वरूप छ। दिव्यात्म स्वरूप परमात्मा को दिव्यात्म स्वरूप तथा दिव्य विग्रह, दिव्य स्थान, दिव्य अस्त्र, दिव्य आभूषण सब सिद्ध गरिँदैछ। भगवानको जस्तै अपरिच्छेद्य भगवानको स्वरूप जो आत्मस्वरूप हो, दिव्यात्म स्वरूप भन्छन् उसलाई। त्यो पनि कस्तो छ भन्दा अपरिच्छेद्य माने परिच्छेद रहित, सीमा रहित, सीमातीत। जस्तै ज्ञान, आनन्द र अमलमा निर्मल निर्दोषत्व रूप जस्तो स्वरूप छ परमात्माको दिव्यात्म स्वरूप, त्यस्तै प्रकारले गुणहरू पनि छन् उहाँमा। त्यस्तै प्रकारका ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज प्रभृति भगवानको दिव्यात्म स्वरूप जस्तै भगवानका ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज आदि प्रधान रूपले 6 गुणको उल्लेख गरिन्छ। तिनले एक नायक जस्ता हुन्, समूह, एक गुणका समूह, समूहका सेनापति जस्ता हुन् यी गुण। त्यस कारणले 6 गुणको उल्लेख गरे आदि भनेर बताइन्छ। ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज प्रभृति इत्यादि अवधि रहित, अतिशय रहित माने सर्वोत्कृष्ट तथा असंख्य, संख्या गरी नसकिने कल्याण गुण रूप, कल्याण गुण रूप जो छ भगवानका गुणहरू छन्। कल्याण गुण त्यस्तै प्रकारले एक रूप, दिव्य रूप, एक रूप रहने भएको दिव्य रूप भनेको दिव्य विग्रह, दिव्य शरीर पनि छ भगवानको। दिव्य रूप तदुचित निरतिशय कल्याण विविध अनंत भूषण परमात्माको योग्य जस्तो भगवान हुनुपर्छ त्यस्तै प्रकारको अभिमत र अनुरूप परब्रह्म जस्ता उहाँको योग्य तथा उहाँलाई अभिमत भएको, प्रिय भएको यस्ता दिव्य रूप छ, दिव्य शरीर छ। रूप भनेको यहाँ शरीरलाई हो। दिव्य रूप तथा तदुचित त्यस दिव्य विग्रहमा धारण गर्न योग्य निरतिशय कल्याण, निरतिशय अत्यन्त मङ्गलमय विविध अनन्त भूषण पनि छन्, आभूषणहरू। जस्तो भगवानको दिव्यात्म स्वरूप त्यस्तै प्रकारको अभिमत, अनुकूल दुईटै चिज हुँदैन संसारमा। कोही आफूलाई प्रिय हुन्छ परन्तु उसको अनुरूप हुँदैन, उसको योग्य हुँदैन। हो ए त तपाईँको योग्य छैन भन्लाहरूले, परन्तु दिव्य जस्तो दिव्यात्म स्वरूप छ त्यस्तै प्रकारले दिव्य जो भगवानको अभिमत र अनुकूल, एक रूप, सदा एक रूप रहने, नबदलिने वाला यस्तो भगवानको दिव्य रूप, दिव्य विग्रह छ तथा तदुचित त्यस दिव्य विग्रहमा धारण गर्न योग्य, सुहाउँदा त्यो दिव्य विग्रहमा निर्दय कल्याण, अत्यन्त मङ्गलमय अनेक प्रकारका असंख्य भूषणहरू पनि छन्। अनेक आभूषण शरणागति गद्यमा वर्णन गरिएका छन् भगवानका आभूषणहरूको। अनन्त भूषण तथा यस्तै प्रकारका भगवानकी महिषी पनि रहे। स्वशक्ति सदृश अपरिमित अनन्त आश्चर्य नानाविध आयुधस्य अभिमत आभूषण भए त्यस्तै प्रकारले भगवानका आयुध छन्, हातमा धारण गर्ने आयुध, अस्त्र शस्त्रहरू। स्वाभिमत तिनी पनि भगवानलाई अत्यन्त प्रिय हुने, अनुरूप उहाँकै योग्य नै हो। तदुचित निरतिशय कल्याण मङ्गलमय विविध अनन्त भूषण भए तथा स्वशक्ति सदृश भगवानको जस्तो शक्ति छ त्यस्तै प्रकारले शक्ति भएका, समर्थ, अपरिमित, असंख्य, अनन्त, सीमारहित, आश्चर्यमय नानाविध आयुध, अनेक प्रकारका आयुधहरू, अस्त्र शस्त्र पनि भगवानका छन्। आयुध, दिव्य आयुधहरू भगवानका छन्। शङ्ख, चक्र, गदा, पद्म इत्यादि, गदा, कौमुगनी इत्यादि गरेका भगवानका
दिव्य धनुष आदि गरेका असंख्य छन् रे अस्त्र शस्त्र पनि भगवानकै योग्य भगवानको जस्तै शक्ति भएका अपरिमित अनंत आश्चर्य नानाविध आयुध भए तथा स्वाभिमत स्वानुरूप यस्तै प्रकारले भगवानलाई अत्यन्त प्रिय लाग्ने उहाँकै योग्य स्वरूप गुण विभव ऐश्वर्य शील आदि अवधिरहित अनवधिक महिमा महिषी उहाँकी पत्नी पनि छन् यस्तै कस्ती भन्दा भगवानका अनुरूप भगवानलाई योग्य लाग्ने भगवानको शास्त्रबद्ध सुहाउँदी स्वानुरूप भगवानको जस्तै गुण भएकी वैभव भएकी ऐश्वर्य भएकी स्वभाव भएकी अवधि और अतिशय रहित महिमाले युक्त यस्तै महिषी महिषी भनेको पत्नीहरू पनि हुनुहुन्छ पट्टरानी लक्ष्मी आदि गरेकी तथा यस्तै प्रकारले उहाँका परिजन पनि सेवकहरू पनि स्वानुरूप कल्याण ज्ञान क्रियादि अपरिमेय गुणानंत परिजन स्वानुरूप भगवानका योग्य भगवान का होना योग्य तो स्वानुरूप कल्याण मंगलमय ज्ञान क्रियादि अपरिमेय गुण ज्ञान क्रिया ऐश्वर्य इत्यादि असीमित गुणले युक्त अनंत माने असंख्य परिजन सेवकहरू पनि हुनुहुन्छ जसलाई हामीले नित्य सूर्यहरू भन्दछौँ उस पदमा परम पदमा परिजन तथा परिषद अरू जो सामग्रीहरू हुन् भगवानले सवारी गर्ने भगवानको उपयोगमा आउने यस्ता अनेक प्रकारका जो सामग्रीहरू हुन् परिषदहरू पनि छन् परिजन और परिजन भनेका सेवकहरू नित्य सूर्यहरू सबै विलक्षण उहाँका परिषद तथा भगवान सोचित भगवानका योग्य निखिल भोग्य भोगोपकरण भगवानको योग्य भएका भगवानकै उचित भएका समस्त भोग्य भोगोपकरण आदि अनंत महाविभव विभव युक्त छ परमात्माको जुन दिव्य स्थान बताइदैछ भगवानको दिव्य निवास स्थान पनि भगवानकै योग्य छ कस्तो छ त्यो भन्दा भोग्य भोगोपकरणादि अनंत महाविभव भोग्य वस्तुले परिपूर्ण भोग्य भोग का साधन आदि ले युक्त अनंत महाविभव जसको महिमा अनंत छ वैभव छ यस्ता प्रकारको अभाग मनस गोचरस्य वाणी र मनले यस्तै छ भनेर वर्णन गर्न नसकिने स्वरूप स्वभाव जसको स्वरूप पनि स्वभाव पनि यस्तै प्रकारको छ यस्तो दिव्य आस्थानादि नित्यता निरवध्यता दिव्य आस्थान माने दिव्य स्थान दिव्य आस्थान आदि तथा उसको नित्यता निरवध्यता दोषरहितत्व इत्यादिलाई गोचरा वर्णन गर्ने विषय बनाउने वाला सहस्र श्रुतय सन्ति यहाँ हजारौं श्रुति छन् जसले भगवानको जस्तो उहाँको दिव्यात्म स्वरूप छ त्यस्तै प्रकारका दिव्य गुणहरू छन् तथा यस्तै दिव्य आभूषण छन् दिव्य आभूषण आदि छन् तथा दिव्य आयुधहरू छन् दिव्य भगवानका योग्य महिषीहरू लक्ष्मी आदि गरेके महिषी हुनुहुन्छ महिषीहरू तथा उहाँका परिजन तथा उपकरणहरू साधनहरू तथा यस्तै प्रकारले भगवानको योग्य दिव्य अपरिच्छेद्य महिमा भएको यस्ता भगवानको दिव्य स्थान पनि छ निवास स्थान नित्य स्थान गुण विभव एवं अपरिमित आश्चर्य अभिमत स्वानुरूप विभव ऐश्वर्य शील अनवधिका भयो महिषी भइहाल्यो अनवधिका अतिशय महिषी स्वानुरूप कल्याण ज्ञान क्रियादि अपरिमेय गुण अनंत परिजन परिजन पनि छन् हुनुहुन्छ यो बताइहाल्यो सब भोग आदिले युक्त वाणी मनले यथार्थ रूपमा वर्णन नगर्छ नि अभाग मन सुगोचर वाणी र मनको पूर्ण रूपले विषय नभएका यस्तो स्वरूप स्वभाव भएको दिव्य स्थान आदि नित्यता दिव्य स्थान आदि
तथा नित्यता नित्यत्व उनको छानहरूको निर्दोषत्व यस्तो बताउने भएका सहस्रश सुताया सन्ति, हजारौँ श्रुति छन्। अब श्रुतिहरू के उद्धृत गर्दै हुनुहुन्छ जसबाट यी सबै सिद्ध हुन्छन्। दिव्य विग्रह, दिव्य आभूषण, दिव्य वस्त्रहरू माने आभूषण आदि तथा दिव्य महिषी, दिव्य स्थान, नित्य सूर्यहरू यिनी सबैलाई प्रतिपादन गर्ने श्रुतिहरूलाई केही उद्धृत गर्दै हुनुहुन्छ। वेदाहमेतं पुरुषं महान्तं आदित्यवर्णं तमस परस्तात् तमोमय प्रकृति मण्डलदेखि पारी उस पार आदित्य वर्णम सूर्यको जस्तो एकदम तेजोमय वर्ण भएको महान्तम पुरुषम अहम वेद महापुरुष या आदित्य वर्ण भनेर भगवानको दिव्य विग्रहलाई बताएको। यस्ता महापुरुषलाई मैले जान्दछु भने यसबाट दिव्य विग्रह सिद्ध हुँदैछ आदित्य वर्ण भनेर। तथा अर्को श्रुति देखाउँदै हुन्छ, यो त तैत्तिरीय आर्य पुरुष सूक्त हो। एषो अन्तरादित्ये पुरुष ते हिरण्मय पुरुषो दृश्यते तस्य यथा कप्यासम पुण्डरीकमेव वक्षिणी। अर्को भगवानको दिव्य विग्रह वर्णन गर्ने छान्दोग्य उपनिषद जो सामवेदको उपनिषद हो उसबाट बताउनुहुन्छ। एषो अन्तरादित्य पुरुषो दृश्यते, यो जो आदित्य मण्डलहरूमा हिरण्मय पुरुष सुवर्णमय अति रमणीय पुरुष दृश्यते। उहाँलाई आज बीचबाहरू बताएछ हिरण्यवस्त्रु हिरण्यकेश आ प्रणखात सर्वैव सुवर्ण भनेर वर्णन गरेछ। आदित्य मण्डलमा हिरण्मय जो सुवर्णमय अति रमणीय विग्रह भएको पुरुष दृश्यते, योगीहरूलाई देखिने। योगीहरूले जसले ध्यान गर्नुहुन्छ देख्नुहुन्छ योगद्वारा दृश्यते। हामी साधारण होइन, योगीहरूलाई उपासकलाई जो दृश्यते देखिन्छ। कस्तो भन्दा हिरण्यश्मश्रु हिरण्यकेश साफ सुवर्णमय अति रमणीय। सुवर्ण भनेको सबै सुनका हुन् भनेको अर्थ होइन, सुन जस्तै अति स्पृशनीय रमणीय हुन्छ। त्यस्तै प्रकारले रमणीय उहाँहरूका सबै केसहरू छन्। यति मात्र जुवा शब्द वर्णन गरेर दाढी आदि हिरण्यकेश हिरण्यश्मश्रु श्मश्रु जुवा दाढी हो हिरण्यश्मश्रु आ प्रणखात सर्वैव सुवर्ण नखदेखि शिखसम्म सबै सुवर्ण सुन्दर वर्णले युक्त उहाँको छ। अब उहाँका नेत्र वर्णन गरिन्छ। तस्य यथा कप्यासम पुण्डरीकम एवं अक्षिणी, उहाँका आँखा कस्ता छन् भन्दा कप्यास पुण्डरीकम एवं अक्षिणी। कप्यास पुण्डरीक, कपी मानेको सूर्य, सूर्यले विकसित भएको जो कमल, त्यो विकसित कमलको समान भगवानका अक्षिणी दुई नेत्र छन्। कम जलम पिबती कपी सूर्य, पछाडि पनि अहिले यसको व्याख्या हुँदैछ रामोसरले विशेष रूप वर्णन गर्दै हुन्छ। तो कम जलम पिबती कपी सूर्य, कपी माने सूर्य, जलपान जललाई सुकाउनेलाई खिच्नेवाला। सूर्यले नै जललाई माथि खिच्छन्, त्यो लिएर 8 महिनासम्म जल तानेर अनि 4 महिना वर्षाउँछ, माथिबाट वर्षिन्छ। तो जललाई पान गर्नेवाला जो सूर्य उनीद्वारा आस्यते विकस्यते क्षिप्यते इति कप्यास, सूर्यद्वारा विकसित होने कमलको समान पुण्डरीकम एवं अक्षिणी, यस प्रकारका कमलका समान लाल कमलको समान नेत्र छन्। यहाँ यो पनि भगवानको दिव्य मङ्गल विग्रह नेत्रहरू सब अङ्गहरू बताउनेवाला यो पनि श्रुति भगवानको विग्रहलाई बताउँछ, शरीर विग्रहलाई। तथा अर्को पनि श्रुति देखाइँदैछ। स एषो अन्तर्हृदय आकाश तस्मिन् अयं पुरुषो मनोमय अमृतो हिरणमय। ये जो योगीहरूको यसो अन्तर्हृदय आकाश, हृदयको यो उसको भित्र शरीरको भित्र जो हृदय छ त्यस हृदयको भित्र जो आकाश छ हृदय आकाश, त्यस आकाशमा तस्मिन् माने उस आकाशमा अयम पुरुषो यो परमात्मा त्यो हृदय आकाशमा विराजमान छन्। कस्ता पनि मनोमय विशुद्ध मनले ग्रहण योग्य
अमृत परम भोग्य हिरणमय फेरि सुवर्णमय विग्रहयुक्त। तो वहाँ भित्र भएको हृदय आकाशमा विराजमान पुरुषलाई पनि विशुद्ध मनले ग्रहण गर्न योग्य तथा दिव्य मङ्गल विग्रह अति रमणीय सुवर्णमय विग्रहले युक्त हिरणमय भनेर विग्रहलाई बताएको यहाँ त्यस्तो विग्रह छ परमात्माको। तो मनोमयको व्याख्या गर्दै हुनुहुन्छ रामानुज स्वामी। मनोमय इति मनसैव विशुद्धेन गृह्यते, विशुद्ध मनद्वारा नै गृहीत हुनुहुन्छ। मनोमयमा प्राचुर्य अर्थ मय भएको मनप्रचुर अर्थ हुन्छ। मनोप्रचुर मनप्रचुर भन्ने अर्थ हुन्छ। त्यसको अर्थ हुन्छ विशुद्ध मनसा, मनको प्राचुर्य के विशुद्धता। तो विशुद्ध मनद्वारा ग्रहण हुने भएका गृह्यते ग्रहण गरिन्छ यस्ता प्रकारको बताइयो। हिरणमय भनेर दिव्य विग्रहसम्म पनि बताइयो। तथा सर्वे निमेषा जगिरे विद्युत पुरुषादधि, विद्युत पुरुषाद विद्युत वर्णात् पुरुषात्, बिजलीको समान अति तेजोमय विग्रह भएका इस परम पुरुष द्वारा सर्वे निमेषा जगिरे, कालका खण्डहरू सब सहित सारा जगत उत्पन्न भएको भन्ने अर्थ हो। निमेषको अर्थ त हुन्छ कालका खण्ड, निमेष जो हुन्छ। तो निमेषले निमेष आदि गरेका सबै कालका खण्डहरू तथा सबै वस्तु उत्पन्न भयो। विद्युत पुरुषात् अधिको व्याख्या गर्दै हुन्छ विद्युत वर्णात् पुरुषात् इत्यर्थ। बिजुलीको समान अति तेजोमय विग्रह भएका पुरुषदेखि। यसले पनि भगवानको विग्रहलाई बताउँदैछ। नीलतो यद मध्यस्था, यो तैत्तिरीय नारायण उपनिषद दिए थे। अब पहिलो यसो अन्तर हृदय थियो तैत्तिरीय नारायण शिक्षावल्लीमा। अब आउँदैछ फेरि तैत्तिरीय नारायण नै हो उपनिषद। नीलतो यद मध्यस्था विद्युल्लेखे भास्वरा, नील तोयद मध्यस्था, नील जो तोयद माने तोय माने जल, उसलाई दिने वाला मेघ, नील मेघ, मेघ को मध्यमा विद्यमान जो विद्युत हो उसको चम्किने वाला जो बिजुली हो नील मेघमा, त्यस्ता प्रकारको भास्वरा अति प्रकाशमय उहाँको विग्रहलाई बताइन्छ। तो नील तोयद मध्यस्था भनेर नील मेघको समान नील विग्रहलाई पनि यहाँ बताइदैछ। अलि प्रकाशमय विद्युत लेखे उसमा चम्किने विद्युत लेख जस्तै। अर्थात् नील भगवानको मेघ, नील मेघ जस्तो विग्रह छ, त्यसमा तेज विद्युत जस्तै उसबाट तेज फैलिएको छ भगवानको दिव्य मङ्गल विग्रहबाट। यो पनि भगवानको विग्रहलाई बताउने वाला वचन हो। मध्यस्थ नील तोयदा विद्युल्लेखेव, मध्यस्थ उस मध्यम मेघको मध्यम हृदय मध्यम नील मध्यस्थ नील तोयद नील मेघ जस्तो विद्युत लेखा विद्युतको रेखा जस्तै यो व्याख्या गर्नुहुन्छ। सेयम दर उसको अर्थ गर्दै हुनुहुन्छ। यो नील तोयद मध्यस्थ विद्युत लेखे सभास्वरा निवार सुखवत्वन्नी पिता भाषे तो तस्या शिखाया मध्ये परमात्मा व्यवस्थित भनेर जो बताएछ त्यसको व्याख्या गर्दैछ। सेयम दहर पुण्डरीक मध्यस्थ आकाशवर्तिनी, यो कस्तो भन्दा दहर माने सूक्ष्म जो पुण्डरीक, पुण्डरीक माने हृदय कमल, त्यसको मध्यस्थ मध्यमा विराजमान जो आकाश, त्यस आकाशमा रहने भएको बन्नी शिखा, त्यो जो आकाशवर्ती हो मध्यमा रहने भएको आकाशमा रहने भएको बन्नी शिखा, बन्नीको ज्वाला, स्वान्तर्निहित नील तोयद आव, आफ्नो भित्र विद्यमान नील तोयद नील मेघको समान आव माने कान्ति, परमात्मा स्वरूपा, परमात्मा स्वरूप रूपी, परमात्मा स्वरूप दिव्य रूप, दिव्य विग्रह रूप। कस्तो छ त्यो भन्दा स्वान्तर्निहित नील तोयदा, भित्र राखे छ नील मेघ जसको, स्वान्तर्निहित नील तोयदा विद्युत, आफ्नो भित्र रहेको
नील तोयदा विद्युत इव, नील तोयद वेग दिने वाला विद्युत को समान आभाती। यहाँ कस्तो बताएछ कि बन्नी शिखामा जो जो विद्युत विद्युत भनेछ बन्नी शिखामा, तो विद्युत शिखामा तोयद भनेछ, विद्युतको शिखामा तोयद भने वो विद्युत भनेर विद्युत इव। तोयद जो मेघ, मेघमा जो विद्युत इव आभाती, नील मेघमा जो विद्युत हो त्यो विद्युतको समान आभाती प्रकाशते प्रकाशित हुँदैछ इत्यर्थ। स्वान्तर्निहित नील तोयद, आफ्नो भित्र स्थापित गरेको नील तोयद आह परमात्मा स्वरूप, परमात्मा स्वरूप स्वान्तर्नील तोयदा विद्युत, आफ्नो भित्र रहेको जो जल देने वाला विद्युत समान नील मेघ समान आभाती प्रकाशते भनेर भगवानको दिव्य मङ्गल विग्रहलाई यसमा वर्णन गरेछ। तथा मनोमय प्राण शरीरो भारूप। अब छान्दोग्य उपनिषदको अर्को श्रुति बताइँदैछ। मनोमय प्राण शरीर, मनोमय विशुद्ध मनले ग्रहण गर्न योग्य, प्राण शरीर वाला अर्थात प्राणलाई धारण गर्ने वाला, भारूप प्रकाश रूप, सत्य संकल्प, आकाश आत्मा, आकाश को समा, आकाश को अंतर्यामी आत्मा, सर्व कर्म सबै जगत को सृष्टि स्थिति गर्नु छ कर्म जसको, कृति छ जसको, यस्ता भएका सर्व काम सबै कामनाले युक्त भएको, काम्यमान वस्तुले युक्त भएको, सर्वगन्ध जति संसारमा सुगन्धहरू छन् सबैको आश्रय, सर्वरस सबै रसले युक्त, सर्वमिदम अभ्यात्त यी सबैलाई अभ्यात्त माने स्वीकार गरेको छ, स्वीकार गर्नेवाला, सबै गन्ध सबै रस सबैलाई आफूले अभ्यात्त, अभ्यात्त माने स्वीकृतवान स्वीकार गरेछ। इदम सर्वम अभ्यात्त माने यो सबै जो बताइयो तिनी सबैलाई स्वीकार गरेको छ। अवाकी अनादर, ब्रह्मादेखि लिएर एक चिठीदेखि लिएर ब्रह्मा पर्यन्त सबैलाई जो छ सबै कामनाले परिपूर्ण भएको हुनाले के छ तृणवत मान्नेवाला, आदरणीय कोही छैन, प्राप्त गर्ने योग्य कोही छैन। यस कारणले अवाकी मौन भएको छ। अनादर सबै वस्तुलाई अनादरको दृष्टिले देखेको छ, किनकि जो वस्तु अल्प ऐश्वर्यवाला हुन्छ उसलाई विशेष चाहना हुन्छ, उसले प्रार्थना गर्छ, धेरै बोल्छ प्राप्ति गर्नको लागि और आदर गर्छ अरू वस्तुमा। परन्तु जो सबै कामनाले परिपूर्ण, सर्वकाम भएको, सबै कामनाले परिपूर्ण, सर्वरस सर्वगन्ध सबैलाई आफ्नो अधीन गर्ने भएको हुनाले कस्तो हुनुहुन्छ भन्दा अवाकी अनादर, सबै वस्तु तृण बराबर मानेर कोही प्राप्तव्यहरू नभएको हुनाले उसमा अनादर भाव, तृण जस्तो अनादर भाव राख्ने भएको, अवाकी मौन भएर रहने भएको भनेर परमात्मालाई जस्तो वैकुण्ठनाथ भगवान उसमा अर्थ पञ्चकमा वैकुण्ठनाथ भगवानको स्वरूप वर्णन गर्दा अवाकी अनादर दिएको छ। त्यसको मतलब परिपूर्ण भएको हुनाले मौन भएर उहाँ रहनु भएको छ भनेर बताएछ। यो पनि भगवानको दिव्य विग्रहको वर्णन गरिँदैछ यसबाट पनि। अब भगवानका वस्त्र रूपहरूको पनि वर्णन गरिन्छ। महारजनम वास, परमात्माको जो विग्रहको स्वरूप वर्णन गर्दै यहाँ वर्णन गरेछ। महारजनम वास यथा महाराजन वास यथा पाण्डविक यथा सकृत विद्युत भनेर यो छान्दोग्य बृहदारण्यक उपनिषद बताएछ मूर्तामूर्त ब्राह्मणमा। तो भगवानको कस्तो छ त्यो वस्त्रहरू भन्दा महारजनम वास जस्ता रङाएका हर्दीले रङाएका पीत वस्त्र जस्तै वर्ण बताइएको छ।
पूरा श्रुति यहाँ दिया थियो। महाराज यथा भन्छ सेतो कमल जस्तो पनि उदाहरण दिएछ उहाँ। यथा महाराज बास यथा पाण्डवाविकम, आविकम माने सेतो कम्बल जो भेडाबाट भन्दछ, सेतो कमल जस्तो रूप, तस्य रूपम भनेछ। तस्य रूपम यथा महाराजन बास यथा पाण्डवाविकम यथा सकृत विद्युत, एक बार चमेको बिजुली जस्तो भनेर उहाँको रूपलाई वर्णन गरेछ। विविध रूपमा परमात्माको विग्रहको रूप बताइएछ इत्याद्या। यसबाट त भगवानको विग्रह सिद्ध भयो कि दिव्य विग्रह छ भनेर। अब भगवान की पत्नी को सिद्धि बताइन्छ। भगवान का परिजन पत्नी भगवान के अनुरूप पत्नीहरूको भी सिद्धि बताइँदैछ। अशेषाना जगतो विष्णु पत्नी, इस जगत की स्वामिनी ईशाना, अस्य जगत ईशाना, इस जगत की स्वामिनी विष्णु पत्नी, भगवान विष्णु की पत्नी हुनुहुन्छ भनेर यो तैत्तिरीय संहितामा वर्णन गरेछ। अशेषाना जगतो विष्णु पत्नी तथा पुरुष सूक्तमा तैत्तिरीय आरण्य उपनिषद वो जो पुरुष सूक्त हो उसमें अंतिम बताया था सृष्टते लक्ष्मीश्च पत्न्यौ। शुक्ल यजुर्वेद में, यजुर्वेद को पुरुष सूक्तमा सृष्टते लक्ष्मीश्च पत्न्यौ छ। और तैत्तिरीय उपनिषद को त्यो पुरुष सूक्तमा, तैत्तिरीय संहिता को पुरुष सूक्तमा रिष्टते लक्ष्मीश्च पत्न्यौ बताया छ। तो सृष्टते लक्ष्मीश्च पत्न्यौ जहाँ लक्ष्मी दिएकै छ, श्री शब्दले भूदेवी लिनुपर्छ। अन्यत्र श्री शब्दले लक्ष्मीको पर्याय पनि बताएको हुनाले लक्ष्मीलाई पनि लिइन्छ, परन्तु लक्ष्मीवाचक शब्द साथ भएको हुनाले सृष्टते लक्ष्मीश्च पत्न्यौ, हे परमात्मा हजुर की श्री र लक्ष्मी दुईटी पत्नी हुनुहुन्छ बताइयो। तो लक्ष्मीले लक्ष्मीलाई बताइहाल्यो, श्री शब्दले भूदेवीलाई। यस्तै प्रकारले यहाँ पनि तैत्तिरीयमा रिष्टते लक्ष्मी छ, श्रीको स्थानमा रि छ, तर त्यो पनि त्यही अर्थको वाचक हुन्छ। लक्ष्मी र रि भनेको भूदेवी हजुर की पत्नी हुनुहुन्छ भनेर बताइयो। तो परमात्मा की पत्नी को पनि श्रुतिहरूमा उल्लेख छ। और परमात्मा जस्तै भनेर अरू इतिहास पुराणहरूले विशेष रूपले उहाँको वर्णन गरेछन्, परन्तु जो रामानुजले पहिले बताउनु हो कि उहाँकै योग्य विभव महिमा आदि भएकी यस्ता प्रकार के वहाँ की पत्नीहरू पनि हुनुहुन्छ बताइयो। दुईको नाम तो उल्लेख यहाँ गरिहाल्यो, सृष्टते श्रीदेवी भूदेवीले सहित। अब भगवान को निवास स्थान दिव्य धाम छ एउटा नित्य भन्ने यसको बारेमा प्रमाण दिनुहुन्छ। तद विष्णु परमं पदम सदा पश्यन्ति सूरयः। भगवान विष्णु को परम पद छ, दिव्य स्थान छ, जसलाई सूर्य सदा पश्यन्ति, सूर्यहरूले सदा देख्नुहुन्छ। त्यो परम पदलाई सदा दर्शन गर्ने भएका दिव्य सूर्यहरू असंख्य हुनुहुन्छ भनेर यस श्रुतिमा सिद्ध हुँदैछ। नित्य जीवात्माहरू बहुवचन दिएछ, यसकाले असंख्यताको यो सूचक हो। सूर्य पश्यन्ति क्रिया बहुवचन। तो भगवान को त्यो परम पदलाई सदा देख्ने वाला भनेर यहाँ बताइयो सूर्यहरू हुन्छ। अब परमात्मा दिव्य धाममा विराजमान गर्नुहुन्छ भन्ने विषयमा अर्को श्रुति दिँदैछ तैत्तिरीय संहिताको। छेन्तमस्य रजस पराके, रजस परागे अस्य रजस पराके, यस रजोमय प्रकृति मण्डलदेखि पराके माने परस्मिन, परस्मिन अर्थमा यहाँ अब अव्यय सर्वनाम नाम अकच प्राष्ट्यले बीचमा अकच प्रत्यय भएर पराके भयो छ, नत्र परस्तात् हुन्छ। पराके परस्मिन हुन्छ सप्तम्यन्त, त्यहाँ अकच सहित बताएको छ। पराके माने परस्मिन, रजोमय यस प्रकृतिदेखि पर उस पार, छेन्तम निवास गर्दा हुनुहुन्छ, निवास गर्नेवाला परमात्मा भनेर बताइयो। क्षी निवास है बनाइएपछि पहिले पनि बताइएको थियो।
क्षी धातु दुईटा छन्, एउटा क्षी क्षे, एउटा क्षी निवासे। यो क्षी निवासे धातुको रूप हो छेन्तमन निवसन्तम, प्रकृति मण्डलदेखि पर उस दिव्य धाममा निवास गर्ने भएका भनेर परमपद निवासी परमात्मालाई बताइयो। दिव्य धाम उहाँको यसबाट पनि सिद्ध हुन्छ, दिव्य स्थान। यदेकम अव्यक्तम अनंत रूपम विश्वम पुराणम तमस परस्तात्, तैत्तिरीय नारायण उपनिषद में बताइन्छ। यत जो एकम एक छ, अव्यक्त अव्यक्त छ, वाणीले वर्ण व्यक्त गर्न नसकिने, अनंत रूपम असीमित रूप भएको, अनंत माने सीमा रहित, विश्वम संपूर्ण, पुराणम तमस परस्तात्, वही तम माने प्रकृति मंडल, प्रकृति मंडल की पर जो एक अव्यक्त वाणीले वर्ण गर्न नसकिने पूर्ण रूपले, अनंत रूप माने असीमित रूप होला, विश्वम पुराणम पुराण प्राचीन माने एकदम अनादि, यस्ता प्रकारको संपूर्ण अनादि रूप छ भने यसले पनि परमात्माको त्यस स्थानलाई सिद्ध गर्दछ, दिव्य स्थानलाई। यो वेद निहितम गुहायाम परमे व्योमन, परमे व्योमन यहाँ सप्तमीको रूपमा सप्तमी विभक्तिको लुक भएको छ। परमे व्योमनी अर्थमा हो, सप्तमीको लुक भएर परमे व्योमनी भनेको भगवानको परमाकाश, व्योम माने आकाश, परमाकाश रूप जो परम धाम हो त्यसमा रानी भएका, गुहायाम निहितम परम ब्रह्म परम धाम में रहने भएका उस परमात्मालाई हृदय गुहा में निहितम, हृदय गुहा में, हृदय रूपी गुफा में विराजमान भएकालाई यो वेद जुन उपासकले जान्दछ। हृदय गुहा में जान्ने वाला को कस्ता परमात्मा भन्दा व्योमन परमे व्योमन परमाकाश में रहने भएका उस परमात्मालाई हृदय गुहा में विद्यमान निहितम, हृदय रूपी गुफा में विराजमान भएका सिद्ध भएका परमात्मालाई यो वेद जसले जान्दछ ऊ परमात्मालाई प्राप्त गर्छ। जसले जान्दछ उसले परमात्माको समान भोगलाई प्राप्त गर्छ बताएछ। यो अस्याध्यक्ष परमे व्योमन, तैत्तिरीय ब्राह्मण भन्छ अस्य इस जगत का अध्यक्ष स्वामी परमे व्योमन उस परमाकाश में विराजमान हुनुहुन्छ। परमाकाश विराजमान छन्। परम व्योम भनेको परमाकाश, परमधाम अनेक नामले उसलाई बताइन्छ। परमाकाश, परमधाम और परम पद, वैकुंठ इत्यादि अनेक नामले उसलाई बताइन्छ। परमे व्योमन, परम व्योम रहने भएका परमात्मा जो अस्य अध्यक्ष, यस संपूर्ण जगत का स्वामी, वह परम पद में निवासी हुनुहुन्छ भनेर यसबाट पनि परमात्माको परमधाम स्थान सिद्ध हुन्छ। तदेव भूतम तद्भव्यम भव्यम इदम तदक्षरे परमे व्योमन, जो भूत और वर्तमान रूप दुवै रूपमा विद्यमान छ यस्ता उस परमात्मालाई तद अक्षरे, त्यो परमात्मा अक्षरे परमे व्योमन अविनाशी, परम व्योम माने परम पदमा निवास भएका गर्ने भएको भनेर बताइयो। इत्यादि श्रुति शत निश्चित अयम अर्थ इत्यादि सैकड़ों, यो तो केही उदाहरण दियो, यस्तै सैकड़ों श्रुतिको द्वारा यो विषय सिद्ध छ। यो विषय माने के बताए पहिले भगवानको जस्तै दिव्यात्म स्वरूप सिद्ध छ, त्यस्तै प्रकारले उपनिषद द्वारा भगवानको दिव्य विग्रह, दिव्य महिषीहरू, दिव्य आभूषण, दिव्य अस्त्र, दिव्य धाम, दिव्य परिजन सब यिनीहरू और दिव्य भोग उपकरण आदिले सिद्ध भएको दिव्य स्थानहरू यो सब सिद्ध हुन्छ सैकड़ौं श्रुतिद्वारा निश्चित भएको छ। तद विष्णु परमम पदम
यसमा कसैले अर्थ गर्दछन् विष्णुको परम स्वरूप भनेर। रामानुज स्वयंले बताउँदै हुनुहुन्छ, यसको व्याख्या गर्दै हुन्छ। यस कारणले विष्णु परस्य ब्रह्मण परमं पदम सूर्य सदा पश्यन्ते, तद विष्णु परमं पदम सदा पश्यन्ते सूर्य। तो पर ब्रह्मको परम पदलाई सूर्यहरूले सदा देख्नुहुन्छ। इति वचनात्, यो प्रमाण वचन भएको हुनाले के सिद्ध हुन्छ भन्दा सकल काल दर्शनवन्त परिपूर्ण ज्ञान केचन सन्ति इति विज्ञायते। यस वचनद्वारा के सिद्ध हुन्छ? सर्वकाल दर्शनवन्त, सर्वकाल भूत भविष्य वर्तमान सबै कालमा देख्ने भएका, दर्शनवन्त प्रत्यक्ष देख्ने भएका, परिपूर्ण ज्ञान सूर्य भनेको जो ज्ञानले परिपूर्ण हुन्छ, असंकुचित ज्ञानवाला उनलाई सूर्य भन्छन्। यस कारणले परिपूर्ण ज्ञान सूर्यको अर्थ। केचन सन्ति, यस्ता दिव्य परिपूर्ण ज्ञानले युक्त भएका केही हुन्छन् भनेर इति विज्ञायते। विष्णु परमं पदम सदा पश्यति सूर्य वचनद्वारा यो ज्ञात हुन्छ। अब यसको दुई प्रकारले अर्थ गर्दै हुनुहुन्छ। तद विष्णु परमं पदम सदा पश्यन्ति सूर्य, उसको दुई प्रकारले अर्थ गर्दैछ। पहिलो अर्थ, ये सूर्य ते सदा पश्यन्ति इति वचन व्यक्त है। जो असंकुचित ज्ञान वाला परिपूर्ण ज्ञान वाला छन् उनले सदा पश्यन्ति, सदा देख्दछन् इति वचन व्यक्ति। वचनको यसरी, वाक्यको यसरी अभिव्यक्ति गर्ने। अथवा ए सदा पश्यन्ति ते सूर्य इति वा, यसको अर्थ गर्दा जसले सदा देख्दछन् धामलाई तिनीहरू सूर्य हुन्। यो दुई प्रकारले यसको अर्थ गर्ने। जो सूर्यहरू हुनुहुन्छ उहाँहरूले सदा देख्नुहुन्छ त्यो धामलाई भन्यो, पहिलो अर्थ गर्यो। दोस्रो गर्दा जो सदा देख्नुहुन्छ ती सूर्यहरू हुन्छ, सदा देख्ने। दुई प्रकारले अर्थ गर्यो। सूर्यहरूले सदा देख्दछन् अथवा सदा जो सूर्य हुन् उनले सदा देख्छन्, पहिलो अर्थ भयो। दोस्रो भयो जो सदा देख्दछन् उनी सूर्यहरू हुन् भनेर त्यो धामलाई सदा देख्ने। उभय पक्षेपी, ये दुवै व्याख्याको पक्षमा, दुवै पक्षमा व्याख्या दुई प्रकारले गरियो। जसले जो सूर्य हुन् उनले सदा देख्दछन्, पहिलो अर्थ भयो। तथा जो सदा देख्दछन् ती सूर्यहरू हुन्। उभय पक्षेपी, दुवै पक्षमा अनेक विधानम न सम्भवते, पूर्व पक्ष हुन्छ। पूर्व पक्षले शङ्का गर्छन् यहाँ यो जो यस्ता प्रकार असंकुचित ज्ञानवाला सूर्यहरू छन् र उनले सदा देख्छन्, यो सिद्ध हुन सक्दैन। दुईटा कुरा दुवै व्याख्या हुन्। उभय पक्षेपी, ये सूर्य ते सदा पश्यन्ति यस पक्षमा, तथा ये सदा पश्यन्ते सूर्य, ये दुवै पक्षमा अनेक विधानम न सम्भवती, यहाँ अनेक विधान भयो। के भयो? सदा देख्ने र वो सूर्यहरू, सूर्य र सदा दर्शन, या अन्य प्रमाणद्वारा सिद्ध छैनन्। अरू प्रमाणद्वारा सदा देख्ने, सूर्य पहिली सिद्ध भएपछि सूर्यहरू अरू प्रमाणद्वारा, अनि उनले सदा देख्छन् भन्ने यो विधान गर्नुहुन्थ्यो, त्यो स्थानलाई सदा देख्छन् भनेर। अथवा सदा देख्नेवाला अर्का प्रमाण सिद्ध भएपछि तिनी सूर्य हुन् भनेर। यहाँ त दुईटै विधान गर्नुपर्ने भयो। सूर्य पनि अन्यबाट सिद्ध छैनन् और सदा दर्शन पनि अन्यबाट सिद्ध छैनन्। यस कारण पहिलो पक्षमा यो सूर्य ते सदा, जो सूर्यहरू छन् तिनी सदा देख्दछन् त्यो स्थानलाई, भगवानको दिव्य धामलाई भन्दा सूर्यहरू पहिले सिद्ध हुनु पर्यो। अन्य प्रमाणबाट पहिले सूर्यहरू सिद्ध हुनु पर्यो, त उनले सदा जो देख्दछन् त्यो परमात्माको धाम हो भनेर थाहा हुन्छ। अथवा यो अर्को कहाँ परम पदम सूर्य सदा पश्यन्ति, अथवा दोस्रो छ जो देख्दछन् उनी सूर्य हुन् भन्दा सदा देख्नु पहिले सिद्ध हुनु पर्यो। सदा देख्नेवाला कोही छन् भनेर त्यो धामलाई पहिले सिद्ध हुनु पर्यो, तब तिनलाई सूर्यको विधान गर्नु, परिपूर्ण ज्ञानवाला भनेर विधान गर्नु पर्यो। त दुवैमा अनेक विधान गर्नु पर्यो। यहाँ त सदा देख्नेवाला पनि सूर्यहरूको पनि
दुईटैको यहाँ विधान सम्भव हुन सक्दैन, किनकि वाक्यभेद हुन्छ। यति चेत न, यो यदि कसैले शङ्का गर्छन् भने, किनकि या त सूर्य पहिले अर्को प्रमाणले सिद्ध हुनु पर्यो, और या सदा देख्नु अन्यबाट अन्य प्रमाणबाट सिद्ध हुनु पर्यो। दुईटै यस वाक्यबाट विधान हुन सक्दैन। सदा देख्नेवाला सूर्यहरू अनेक विधान भयो। सूर्यहरूको पनि विधान, यही वाक्य वचनबाट सूर्यहरूको पनि सिद्धि, और सदा देख्ने सदा दर्शन पनि सिद्धि, यो दुईटै। यति चेत न, यो शङ्का कसै गर्छन् भनेपछि यो उचित छैन, किनकि अप्राप्तत्वात् सर्वस्य सर्वविशिष्टम परमं स्थानं विधीयते। किन यो कतैबाट प्राप्त छैन, यो यसै वाक्यबाट ज्ञात हुँदैछ। अन्य प्रमाणले ज्ञात नभएको हुनाले सर्वस्य, सर्वस्व भने तीनवटै, नित्यधाम, सूर्यहरू र वो स्थान माने सदा दर्शन, यो अन्यबाट अन्य प्रमाणबाट अप्राप्त भएको हुनाले सर्वविशिष्टम, सबैले विशिष्ट परम स्थानको यसै वाक्यद्वारा विधान गरिन्छ। यसैबाट सिद्धि हुन्छ त्यो कि नित्य सदा देख्ने नित्य सूर्यहरूले विशिष्ट परम पद छ भने यो यसै वाक्यद्वारा विधान हुन्छ। कतै यो विशिष्ट विधि यसरी त हुँदैन, एउटैबाट सबै हुँदैन, अनि त वाक्यभेद गर्नु पर्ला, अलग अलग वाक्यबाट सिद्ध गर्नुपर्छ। मीमांसामा वाक्यभेद अलग अलग वाक्य भयो भने त्यो दोष मानिएको छ, एउटै वाक्यले सिद्ध हुनुपर्छ भनेर। त्यसका उप रामानुज स्वामीले भन्नुहुन्छ यो विषय पूर्व मीमांसामा जैमिनीले पनि मान्नुभएको छ। विशिष्ट विधान जैमिनीले पनि सिद्ध गरेछ भनेर बताइन्छ। जैमिनीको सूत्र यहाँ उपस्थित गर्दैछ। विशिष्ट विधान अप्राप्त भएपछि सबैको विधान एउटै वाक्यबाट हुन सक्छ भनेर। यथोक्तम तद्गुणास्तु विधीयेरन् अविभागात् विधानार्थे न चेद अन्येन शिष्टा। तद्गुणास्तु द्रव्य और गुण दुईटै विधीयेरन्, विधि का विषय बन्दछन्। अविभागात् उनीमा वाक्यभेद नभएको हुनाले, एक वाक्य भएको हुनाले, विधानार्थे अविभागात् विधान गरिदिए त्यस्तोमा अविभागात् विभाग नगरेको अर्थात् एक वाक्य रूपले विधान गरेको हुनाले यो वो तद्गुणास्त विधेयेरन्, त्यो कर्म और गुण दुईटैको विधान गरिन्छ। कब भन्दा नचेत अन्येन शिष्टा, यदि अन्य वचनले उपदिष्ट भएको छैन, अन्य वचनबाट प्राप्त छैन भने विशिष्ट विधि गरिन्छ, गर्न सकिन्छ भनेर उहाँले जैमिनीले बताउनु भएको छ। जस्तै उदाहरण दिएछ, यदाग्नेयो अष्टाकपाल, यो वचन छ वहाँ। यदाग्नेयो अष्टाकपाल, जो आग्नेय अग्निदेवतावाला 8 कपालवाला पुरोडास छ भनेछ। 8 कपालवाला, कपाल केलाई भन्छन् भन्दा एउटा पुरोडास हुन्छ जो देवताहरूलाई अत्यन्त प्रिय हुन्छ। त्यो हुन्छ जौको रोटीबाट बनेको, जौको रोटी जौको पिठोबाट बनेको हुन्छ, मोटो रोटी। नेपालमा पहिले देवीहरूलाई कसलाई चढाउने रोटी बनाइन्छ कहीँ कहीँ हामीले देखेको। त जो पुरोडास भनेको त्यही मोटो रोटी हुन्छ जौको, त्यो धेरै उत्तम हुन्छ, घिउहरू सब परिपूर्ण भएको। त्यसलाई पकाउने पद्धति तवामा होइन, अपितो 8वटा माटाका खपट्टा हुन्छन् बनेका टुक्राहरू बनाएको हुन्छ। त्यस्तै त्यो 8वटालाई जोड्दा गोल तवा जस्तै बन्छ। त्यसलाई गुइठामा पकाउनुपर्छ, गुइठाको आयो। त अष्टसु कपालेषु संस्कृत अष्टा कपाल, यो व्याकरणमा व्युत्पत्ति दिएको छ। तत्पुरुषमा समासमा सिद्धान्त कौमुदीमा अष्टा कपाल, अष्टा कपालको अर्थ हुन्छ 8 कपालमा सिद्ध भएको। अब कपाल भनेका त्यसले 8वटा माटाका बनेका खपडा हुन्, जसलाई पहिले अलग हुन्छन्, अब मिलाएर तिनीलाई बनाउँदा ठिक्क तावा जस्तो बन्न जान्छ। त्यसैमा त्यो पिठो जौको सानेर जो राम्रो प्रकारले पकाइन्छ त्यसको नाम हो पुरोडास।
त्यो अग्नि देवतावाला पूर्णास भनेर बताएछ। अग्निलाई चढाउनेवाला, अग्नि देवतालाई चढाउने। यद आग्नेय अष्टकपाल, जो आग्नेय माने अग्नि देवता यस्य असौ आग्नेय अष्टकपाल, अष्टसु कपालेषु संस्कृत अष्टकपाल, यो वाक्य छ। यसमा इत्यादि कर्म विधौ, इत्यादि कर्म विधिमा कर्मणो गुणानाम च, कर्म र गुणहरूको, जो कर्म उसको उसका गुणहरू पनि अप्राप्तत्वेन प्राप्त नभएको हुनाले सर्वगुण विशिष्टम कर्म विधीयते, सबै अङ्ग और गुणले विशिष्ट मुख्य कर्मको एउटै वाक्यद्वारा विधान गरिन्छ। तथा त्यस्तै प्रकारले अत्रापि यस वाक्यमा पनि तद्विष्णु परम पदम सदा पश्यन्ति सूर्य, यस वाक्यमा पनि सूर्य भी सदा दृश्यत्वेन, सूर्यहरूद्वारा सदा दृश्य रूपले, देख्न योग्य रूपले विष्णु परमम स्थानम, विष्णु को परम स्थान अप्राप्तम, जो प्रमाणान्तरहरूले प्राप्त छैन कि भगवान को यस्तो स्थान छ, दिव्य स्थान जो परिपूर्ण ज्ञानवाला सूर्यहरूले देख्दछन् भन्ने अरू प्रमाणद्वारा प्राप्त भएको नहुनाले यो तीनौटै यस वाक्यद्वारा नै विधान गरिन्छ, विशिष्ट विधि भन्छन् यसलाई। तो अत्रापि सूर्य भी सदा दृश्यत्वेन, सूर्यहरूद्वारा सधैँ देखिने रूपले विष्णुको परम स्थानको जो छ अप्राप्तम, प्रमाणान्तरहरूको हरूद्वारा प्राप्त छैन, प्रतिपादयति, यसै वाक्यले प्रतिपादन गर्दछ। इति न कश्चित विरोध, पूर्व मीमांसासित बराबर मिलेको छ, उसको अनुरूप छ भनेर रामानुज स्वामीले पूर्व मीमांसाको प्रमाणअनुसार, उहाँ ठुलो मीमांसक, ठुलो शास्त्रज्ञ हुनुहुन्थ्यो, दिदा मीमा हो शास्त्रीय प्रमाणद्वारा, मीमांसाको प्रमाणद्वारा नै सिद्ध गर्नुहुन्छ। जस्तै मीमांसामा उहाँ गुण विशिष्ट विधान गरिएको छ, त्यस्तै प्रकारले यहाँ पनि अप्राप्त भएको हुनाले सूर्यहरूले सदा दृश्यत्वेन भगवानको परमात्माको परमधामको विधान यसै वाक्यद्वारा नै सिद्ध हुन्छ भनेर तीनौटैको सिद्धि यहाँ गर्नुभयो रामानुज मीमांसाको न्यायअनुसार, प्रमाणअनुसार। यस कारणले भगवानको यस्तो धाम छ जसलाई सूर्यहरू सधैँ हुन्छ, तो सदा दर्शन गर्ने भएका सूर्यहरू सहित परम पदको सिद्धि यस वाक्यद्वारा बताइन्छ। यस प्रकारले रामानुज स्वामीले यो सिद्ध गर्नुभयो श्रुतिहरूद्वारा। भगवानको जस्तो दिव्यात्मा छ, दिव्य गुणहरू छन्, त्यस्तै प्रकारले दिव्य शरीर छ और दिव्य उनका उहाँका आभूषणहरू अनुरूप योग्य आभूषणहरू छन्, दिव्य आयुधहरू छन्, तथा दिव्य उपकरण छन्, दिव्य महिषीहरू हुनुहुन्छ और तथा दिव्य परिजन सेवकहरू पनि हुनुहुन्छ र दिव्य यस्ता प्रकारको स्थान छ, रहने ठाउँ जस्ता भगवान त्यस्तै उहाँको निवास स्थान पनि एउटा नित्य छ, अपरिणामी अव्यय भनेर यो सिद्ध उपनिषदहरूद्वारा रामानुज स्वामीले यहाँ गर्नुभयो। श्री हराय नमः। भोलि अब पाठ हुँदैन, यो भोलिको लागि यो अनध्यायमा मनाइँदैछ, यो सबै हाम्रो महानुभावहरूलाई सूचना गरिन्छ। ओम हराय नमः। पुरुषोत्तम महिना, पुरुषोत्तम महिना पनि हो, पुरुषोत्तम महिना पनि। अब के गर्नु भन्नु, अरू के भन्नु भन्दै भइहाल्यो। ओम सन्नो मित्र संवरुण सन्नो भवत्वरेम सन्न इन्द्र बृहस्पति सन्नो विष्णुरुक्कम नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावीत् तद्वक्तारम् आवीत् आवीत् माम् आवीत् वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्
अनिराकरणमस्तु अनिराकरणमे अस्तु तदात्मनिरते उपनिषद धर्मास्ते मयि सन्तु ओम शांति शांति शांति। ओम श्रीभू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः।